खबरको सिलसिला प्रारम्भ गरौं एमाले सरकारबाट फिर्ता सम्बन्धी प्रसंगबाट। नेकपा एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। साथै एमालेले सरकारबाट पनि फिर्ता हुने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पुस 10 मा भएको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल नगएको र प्रधानमन्त्री दाहालले नेकपा एमालेलाई सरकारबाट बाहिरिन दबाब दिएको बताए। उनले प्रधानमन्त्रीले नेकपा एमाले सरकारबाट नबाहिरिए तत्काल मन्त्रीहरूलाई बर्खास्त गर्ने वा बिना विभागीय मन्त्री बनाउने सम्मको चेतावनी दिएको आरोप लगाए। उनले प्रधानमन्त्री दाहालले जेनेभा भ्रमणमा जान लागेकी परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्याललाई अन्तिम समयमा रोकेर अपरिपक्वता देखाएको नेकपा एमालेमाथि साधेको आरोप लगाए। नेकपा एमालेको तर्फबाट सरकारमा सहभागी परराष्ट्र मन्त्री बिमला राईज्यूलाई चाहिँ अन्तिम क्षणमा आएर अकारण नजानका निम्ति प्रधानजीले निर्देशन गर्नुभएको छ र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ। उनले प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा भएको सहमति कार्यान्वयन नगरेर देशमा राजनीतिक स्थिरता नचाहेको आरोप समेत लगाए। यसैबीच सरकारमा सहभागी नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएका छन्। एमालेबाट मन्त्री बनेका 8 जनाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर राजीनामा पत्र बुझाएका हुन्। दाहाल मन्त्री परिषदमा एमालेबाट विष्णु पौडेलको नेतृत्वमा 8 जना सहभागी थिए। राष्ट्रपति निर्वाचनमा सरकारको नेतृत्व गरिरहेको माओवादीले कांग्रेससँग सहकार्य गरेपछि एमाले सरकारबाट बाहिरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले उपयुक्त समय नआउन्जेलसम्मका लागि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय भएको पार्टीका सहमहामन्त्री गोविन्द्र बुर्लाकोटीले बताए। उनले बैठकले राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले र नेपाली कांग्रेस दुवै दलले सहयोग मागे पनि अहिलेसम्म पार्टीले कसलाई समर्थन गर्ने भन्ने बारेमा कुनै निर्णय लिन नसकेको स्पष्ट पारे। राष्ट्रपतिको निर्वाचनमा दलहरू बीचमा राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको छ। दुवै तर्फबाट राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको र उम्मेदवारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा के गर्ने भन्ने निर्णय गरेका छैनौं। सहमहामन्त्री बुर्लाकोटीले बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारे पार्टी सभापति रवि लामिछानेले ब्रिफिङ गरेको जानकारी दिए। 7 दलीय गठबन्धनको यात्रा 2 महिनाको अवधिमा नै टुङ्गिएको छ। गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले लगायतका दलले दाहाल नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेसँगै 7 दलीय गठबन्धनको यात्रामा ब्रेक लागेको हो। सरकार बनेको 65 दिनभित्र नै एमालेले समर्थन फिर्ता लिएसँगै मुलुकमा राजनीतिक अस्थिरता कायम हुने जोखिम बढेको छ। 7 दलीय गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेले सोमबार पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिने र समर्थन पनि फिर्ता लिने निर्णय गरेसँगै गठबन्धनको यात्रा 2 महिनामा नै टुङ्गिएको छ। गठबन्धनमा रहेका दलमध्ये जनता समाजवादी पार्टी सरकारमा सहभागी नै भएको थिएन भने उपप्रधानमन्त्री सहित सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि नै सरकारबाट बाहिरिने निर्णय गरेको थियो। तर उक्त पार्टीले सरकारलाई दिएको समर्थन भने कायम नै राखेको छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र सहित 8 दलले फागुन 13 गते राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेदवारलाई सहयोग गर्ने निर्णय गरेपछि अर्को सत्ता साझेदार दल राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारबाट बाहिरिएको थियो।
सरकारबाट बाहिरिएसँगै राप्रपाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री बन्ने बेलामा महत्त्वपूर्ण पदको भागभण्डा गरिएको थियो, जस अनुसार माओवादी केन्द्रले प्रधानमन्त्री, नेकपा एमाले राष्ट्रपति र सभामुख तथा अन्य पद आपसी समझदारीमा टुङ्गो लगाउने भनिएको थियो। तर उक्त समझदारी गरिएको 62 दिनभित्र नै राष्ट्रपतिको विषयमा कुरा नमिल्दा नयाँ गठबन्धन अस्तित्वमा आइसकेको छ। माओवादीले देखाएको अस्थिर चरित्रका कारण मुलुकमा राजनीतिक सङ्कट पैदा भएको एमालेको आरोप छ। देशलाई अस्थिरतातर्फ यो राजनीतिलाई विद्रूप बनाउन खोज्ने खालको पहल प्रयत्न त होइन भन्ने संशय त आम जनताको मनमा बसेको छँदैछ। हामी चाहन्छौँ त्यो खालको परिस्थिति नआओस्। तर कांग्रेस लगायतका दल मुलुकको राजनीति 8 दलीय गठबन्धन एक ठाउँमा उभिएसँगै ठिक ठाउँमा आएको बताइरहेका छन्। वर्तमान जनमत कांग्रेस र माओवादी लगायतका दल मिलेर बनेको गठबन्धनको भएकाले यी दल मिल्नुको विकल्प नरहेको कांग्रेसको भनाइ छ। जनमतबाट जुन अनुमोदित भएर संसद बनेको छ त्यो ठाउँमा फेरि पुगेको छ यो संसदीय गणित र यो गठबन्धन। मलाई लाग्छ यो अब अझ स्वाभाविक हो र यसले जनताको मेन्डेटलाई अब सम्मान गर्यो सही अर्थमा र जनताको मेन्डेट अनुसार यो 5 वर्ष चल्छ। अब जति धेरै राजनीतिक दल एक ठाउँमा उभिन्छन् त्यति नै धेरै राजनीतिक स्थायित्व कायम हुने एकीकृत समाजवादीको पनि दाबी छ। 8 दल मिलेर बनेको नयाँ गठबन्धनले मुलुकमा राजनीतिक र आर्थिक स्थायित्व समेत दिने उसको भनाइ छ। धेरै दलहरू एकताबद्ध हुन्छन्, जति धेरै दलहरूको बिचमा युनिटी हुन्छ र त्यति बेला राष्ट्र झन् एकताबद्ध हुन्छ। त्यसले चाहिँ राजनीतिक अस्थिरता होइन राजनीतिक स्थिरता ल्याउँछ। सरकार बनाउनकै लागि हतार हतारमा गठबन्धन बनाउने तर स्वार्थ पूरा भएसँगै गठबन्धन भत्काउने परिपाटीले पक्कै पनि राजनीतिक स्थायित्व दिँदैन। यस्तो प्रवृत्तिबाट राजनीतिक दल र तिनका नेता तथा कार्यकर्तालाई क्षणिक फाइदा पुगे पनि समग्र मुलुकलाई हानि नै गर्ने पक्का छ। क्यामेरामा राजेश रजकका साथमा सरोज बस्याल, काठमाडौँ। नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले राष्ट्रियता र राष्ट्रिय स्वाधीनताबारे बोल्ने उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्न सकिने बताएका छन्। उनले नेपालको कालापानी, लिपुलेख, सुस्ता लगायतका ठाउँमा भारतले सिमाना मिचेको बारे राष्ट्रपतिको उम्मेद्वारले बोल्नुपर्ने बताए। नेपाल मजदुर किसान पार्टीले आज नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव सुवालले राष्ट्रपतिको उम्मेद्वार उठाउने पार्टी र उम्मेद्वारले देशको भूमिको रक्षाको निम्ति बोल्दै विदेशी चलखेलको विरोधमा खरो उत्रन सक्नुपर्ने कालापानीबाट भारतीय सेना फिर्ता पठाउँछु भनेर बोल्नुपर्छ र नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज गर्ने भनेर बोल्नुपर्छ र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत सन्धि खारेज गर्छु भन्नुपर्छ। नेपाली किसानहरूलाई मल समयमा ल्याइदिने, मल कारखाना खोलिदिने भनेर बोल्नुपर्छ र सीमा सुरक्षा हुन्छ भनेर बोल्नु पर्यो। पार्टी केन्द्रीय सचिव सुवालले देशमा विदेशी हस्तक्षेप बढ्दै गएको र नेपालका दलहरू जनताका सवालमा भन्दा पनि विदेशीको इशारामा काम गर्ने गरेकाले देशको विकास हुन नसकेको बताए। नेपालको विद्युत नेपालीलाई नै आवश्यक भएको बताउँदै सांसद समेत रहेका सुवालले 113 वर्ष विद्युत उत्पादन गर्न थालेको नेपाल अहिले पनि आत्मनिर्भर नभएकाले सबै विद्युतका सम्झौता फिर्ता लिनुपर्ने बताए। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छोड्ने उच्च अदालत पाटनको निर्णय सदर गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले उच्च अदालतकै आदेशलाई सदर गरेको हो। सर्वोच्चले लामिछानेलाई विदेश जानका लागि अनुमति दिएको छ। यस्तै लामिछानेको मुद्दा फास्ट ट्र्याकमा टुङ्गो लगाउन पनि सर्वोच्चले जिल्ला अदालत काठमाडौँलाई आदेश दिएको छ। उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। बलात्कार आरोपित लामिछानेले उच्च अदालतको प्रतिबन्धात्मक आदेश विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेका थिए। बुटोलको देवीनगर रङ्गशाला सडक निर्माण कार्य अलपत्र परेको छ। बुटोल उपमहानगरपालिका र डिभिजन सडक कार्यालय बीच तालमेल नहुँदा सडक निर्माण कार्य 4 वर्षदेखि अलपत्र परेको हो।
बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को सीमा क्षेत्र रङ्गशालादेखि उत्तर देवीनगर हात्तीसुडसम्मको करिब 1.5 किलोमिटर सडक 4 वर्ष अघि निर्माण सुरु गरिएको भए पनि अझै पुरा हुन सकेको छैन। बुटवल उपमहानगरपालिका र डिभिजन सडक कार्यालय बीच तालमेल हुन नसक्दा सडकको अवस्था झनै बिग्रिँदै गएको छ। सडकको धुलो र हिलोले स्थानीय आजित भएका छन्। यो अल्पत्रले गर्दाखेरि यसले धेरै यहाँको उलाई बासिन्दाहरूलाई बहुत समस्यामा पारेको छ। यसबाट धुलोले गर्दाखेरि स्वास्थ्यमा पनि बहुत असर पारिराखेको छ। यो बाटो अल्पत्र भएको त कमसेकम 1.5 वर्ष भइसक्यो। धुलो छ अनि चाहिँ पानी आएपछि हिलो हुन्छ अनि नाली पनि अब 6 महिनामा एकचोटि देखिन्छन्, त्यहाँदेखि चाहिँ फेरि देखिन्नन्। अहिले चाहिँ कहाँ गरेछन् केही थाहा छैन। दिनभरि धुलोले बसिखान हुन्न। यसले हामीलाई धुलो धुवाँ अनि त्यसपछि यातायातको असुविधा विविध कुराले गर्दा हामीलाई धेरै असुविधा चाहिँ भइरहेको छ। वर्षौंदेखि सडक अल्पत्र हुँदा पनि डिभिजन सडकले कसरी काम गरेर निर्माण अल्पत्र पार्यो भन्ने जानकारी उपमहानगरलाई छैन। न त उपमहानगरपालिकाले नगरको भित्री सडक निर्माण गर्न डिभिजन सडकलाई स्वीकृति नै दिएको छ, बरु उल्टै डिभिजन सडक कार्यालयले चोर बाटोबाट बजेट ल्याएर केही काम गरेर सडक अल्पत्र पारेर छाडेको छ। यदि सडक डिभिजन कार्यालयले ठेक्का चाहिँ सम्झौता तोडिदिने हो हटाइदिने हो भने स्वतः नगरपालिकासँग हामीसँग 7 करोड बजेट व्यवस्थापक हुनाले हामीले त्यहाँ काम गराउन सक्छौँ। अब सडक डिभिजनले ठेक्का पनि तोड्न सकिरहेको छैन र हामीसँग बजेट हुँदा पनि हामी त्यहाँ काम गर्न सकिरहेको छ। नगरमा 7 करोडको सडकको काम हुँदा समेत उपमहानगरपालिकालाई थाहा पत्तो नहुनु थप रहस्यमय बनेको छ। सडकबाट भएको ठेक्का नतोडिदा उपमहानगरपालिकाले समेत काम गर्न पाएको छैन। समपूरक बजेटबाट आएको 7 करोडको ठेक्का प्रक्रिया नमिलेका कारण काम रोकिएको उपमहानगरपालिकाले जनाएको छ। ठेक्का रद्द भएमा क्यान्सल भएमा हामी गर्न तयार छौँ। हामीसँग बजेट पनि छ, 7 करोडी बजेट छ, सम्पूरक बजेटबाट आएको हो। तर 7 करोड चाहिँ जबसम्म त्यो ठेक्का रद्द हुँदैन तबसम्म हामीले काम गर्न पाउँदैनौँ। त्यो ठेक्का चाहिँ उनीहरूले सडक डिभिजनले पनि साना पूर्वाधारमा गयो। नीतिगत रूपमा यो प्रक्रिया नमिलेको कारणले यो काम रोकिएको छ। उपमहानगरपालिकालाई जानकारी बिना सडक कार्यालयबाट सङ्घीय बजेट पारेर काम अल्पत्र पार्दा पनि सरोकारवाला निकायको ध्यान जान सकेको छैन। दामोदर खनाल, रूपन्देही। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा 3 तले चिर ठड्याइएको छ। बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ आज 3 तले चिर ठड्याइएपछि देशभर फागु अर्थात् होली पर्व सुरु भएको भन्ने गरिन्छ। आज बिहान 7:45 साइतमा मानन्धर समुदायले रङ्गीचङ्गी ध्वजासहितको चिर ठड्याएर र एकअर्कालाई अबिर दलेर होली पर्व सुरु भएको जनाउ दिएका हुन्। आज पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गीचङ्गी कपडा झुन्ड्याएर होली सुरु भएको जनाउ दिने गरिन्छ। चिर ठड्याएपछि मानन्धर समुदायका सदस्य गजेन्द्र मानन्धरले असत्यमाथि सत्यको जितका रूपमा ठड्याएको बताए। उनले चिर ठड्याइसकेपछि विधिवत रूपमा होली पर्व सुरु भएको मानिने बताए। यसको विशेष महत्त्व आइरहेछ। महत्त्व भन्नाले यो मेन असत्यमाथि सत्यको जितको रूपमा यो गर्ने असत्यमाथि सत्यको जितको रूपमा चाहिँ मनाउने भएको भएर चाहिँ यसको विशेष महत्त्व रहेको छ। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 22 र 23 गते परेको छ। 22 गते हिमाली तथा पहाडी जिल्लामा र 23 गते तराईका जिल्लामा होलीको सार्वजनिक बिदा दिइएको छ। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्यालले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको 52औं सभामा भाग लिन नेपालको प्रतिनिधित्व गर्दै पूर्व कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई पठाउने सरकारको निर्णयको कानुनी वैधतामाथि प्रश्न उठाएकी छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै परराष्ट्र मन्त्री पौड्यालले मन्त्री परिषद को निर्णय अनुसार आफूले नेतृत्व गर्दै 5 सदस्यीय टोली आइतबार जेनेभा जाने तय भए पनि प्रधानमन्त्रीको निर्देशन अनुसार आफू जान नपाएको बताइन्। मन्त्री परिषदले विज्ञको रूपमा पूर्व कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई आफूसँगै टोलीमा जाने निर्णय गराए पनि
अन्तिममा कोइरालालाई नै नेपालको नेतृत्व दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरिन्। नेपाल फर्कने मार्च 7 मा नेपाल फर्किने भन्ने खालको कार्यक्रम थियो र त्यही कार्यक्रम अनुसार हामीले सबै तयारीहरू पनि गरिसकेका थियौँ। तर अन्तिम समयमा गएर अब प्रधानमन्त्रीज्यूले चाहिँ नजानु भनेर एडभाइस गर्नुभएकोले म आफूले नेतृत्व गरेर जान सकिनँ। त्यो भएर चाहिँ मेरो यो भ्रमण चाहिँ म आफू चाहिँ फिर्ता भएँ चाहिँ नेपालको तर्फबाट। उनले नेपालको संक्रमणकालीन न्यायको सम्बन्धमा बेला बेलामा प्रश्न उठ्ने गरेको भन्दै त्यसलाई पीडित मैत्री बनाएर टुङ्ग्याउनु पर्ने बताइन्। उनले मानव अधिकारको क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउन नहुनेमा जोड दिइन्। परिणाम के होला भन्ने अब थुप्रै छन्। त्यसमा मलाई चाहिँ महत्त्वपूर्ण के हो भने हाम्रो अन्तर्राष्ट्रिय छवि विशेष गरिकन मानव अधिकारको सवालमा नेपालले गरेको प्रतिबद्धता र नेपालले जे जति अहिलेसम्म प्रगति गरेको छ त्यसलाई बचाउनु अहिलेको सबैभन्दा ठुलो चुनौती हो। चाहिँ अब मैले अघि नै भने म चाहिँ मन्त्री पौडेलले आफू परराष्ट्र मन्त्री भएको 42 दिन भएको स्मरण गराउँदै सानो काम गरेर ठुलो प्रभाव पर्ने खालको धेरै काम गरेको बताइन्। उनले नबोलाइएका विदेशी अधिकारीहरू नेपाल भ्रमणमा आउँदा देशको राजनीतिक वातावरण समेत खलबलिने भएको भन्दै उनीहरूको भेटहरूमा अनिवार्य परराष्ट्र मन्त्रालयको उपस्थिति हुनुपर्ने कुरा मन्त्री परिषदबाट निर्णय गराएको बताइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन हुने गरी काम सुरु गरेको बताएका छन्। सोमबार स्वास्थ्य सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। मन्त्री गिरीले स्वास्थ्य क्षेत्रको फोहोरलाई सफा गर्न आफू आएको बताए। उनले स्वास्थ्य मन्त्रालय आकर्षणको मन्त्रालय भए पनि स्वच्छ मन लिएर मन्त्रालयको नेतृत्व लिने मन्त्रीहरू फर्किँदा दाग बोकेर फर्किने गरेको भन्दै स्वास्थ्य क्षेत्रको वास्तविक परिवर्तनका लागि आफू लागि पर्ने बताए। पहिलो पटक युगान्तकारी परिवर्तन आउँछ। यो आत्मविश्वासका साथ हामी काम गर्नुपर्छ। केही सपना बोकेर म यहाँ आएको छु। म मन्त्री, म स्वास्थ्य क्षेत्र साँच्चै भन्नुहुन्छ भने म रोजेर आएको। अझै यो किनभने यो मन्त्रालय आकर्षक मन्त्रालय मानिँदैन। यहाँ हप्तापत्ता कोही जान पनि तयार हुनुहुन्न। मन्त्री गिरीले आगामी आर्थिक वर्षसम्ममा कम्तीमा 5 लाखसम्मको स्वास्थ्य बीमा गर्ने तयारी अनुसार काम भइरहेको बताए। उनले अहिलेको स्वास्थ्य बीमाभित्र देशभरका मानिसहरू समेटिन नसक्ने भन्दै सेना, प्रहरी, सबै आम मानिस आउने गरी स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न लागेको बताए। मन्त्री गिरीले जस्तो सुकै दीर्घ रोगीहरूको निःशुल्क उपचार गर्ने गरी स्वास्थ्य पूर्वाधार निर्माण हुन जरुरी रहेको बताए। उनले उत्कृष्टता स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न लागेको भन्दै बीमा गराउनेहरू घर दैलो गरेर बीमा गराउँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्ने दाबी गरे। जस्तो सुकै घातक रोग लागोस् निःशुल्क उपचार हुने गरी त्यसको आधार निर्माण गर्नुपर्छ। अहिले कम्तीमा पनि यो आर्थिक वर्ष नयाँ आउने बजेटसम्म पुग्दाखेरि कम्तीमा पनि 5 लाख रुपियाँको हामीले बिमा गराउने गरी त्यसको आधार निर्माण गर्छौँ। त्यो ढुक्काउनु ती कारणका साथ हामी जान्छौँ। त्यसका लागि म अन्य सम्बन्धित मन्त्रीज्यूहरूसँग पनि म छलफलमै छु। मन्त्री गिरीले स्वास्थ्य सेवा ऐन छिट्टै ल्याउन आवश्यक सहयोग मन्त्रालयले गर्ने प्रतिबद्धता जनाए। उनले अस्पतालका सबै सेवाहरू डिजिटलाइज प्रणालीमा लैजाने दाबी पनि गरे। स्वास्थ्य सेवा दिवसको अवसरमा मन्त्रालयले 5 जना स्वास्थ्य सेवामा कार्यरत कर्मचारीलाई सम्मान गरेको थियो। पर्यटन मन्त्रालयले पर्यटकको गुनासो सुन्न र समाधानका लागि मन्त्रालयमा 24 घण्टे सेवा सुरु गर्ने भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै पर्यटन मन्त्री सुदन किरातीले पर्यटकको गुनासो सुन्नका लागि 24 घण्टा नमस्ते पर्यटक सेवा चलाउने तयारी भइरहेको जानकारी दिएका हुन्। मन्त्री किरातीले ग्राउन्डेड भएको नेपाल एयरलाइन्सको ट्विनटर विमानका विषयमा छानबिन गर्न समिति गठन गरिएको, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि बिजनेस प्लान मागिएको र भरतपुर विमानस्थलमा विस्तार गर्ने काम प्रारम्भ भएको जानकारी पनि दिए। ग्राउन्डेड भएको हाम्रो ट्विनटर जहाजको छानबिन उपसमिति हामीले बनाएका छौँ। साथमा हवाई नागरिक उड्डयन विधेयक तपाईँको चाहिँ प्रक्रियामा हामीले पठाएका छौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलको सन्दर्भमा कसरी यसलाई सञ्चालन गर्ने यसको सम्बन्धित निकायसम्म हामीले यसको बिजनेस प्लान मागिराखेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले कूटनीतिक पहल सुरु नै गरिसकेका छौँ। मन्त्री किराँतीले पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि 5 सदस्यीय अध्ययन समिति गठन गरिसकेको पनि बताएका छन्। खानेपानी मन्त्री अब्दुल खानले खानेपानी संस्थानलाई राजनीतिको अखडा नबनाउन आग्रह गरेका छन्। नेपाल खानेपानी संस्थाको 34औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले कर्मचारीलाई उचालेर राजनीति गर्दा संस्थामा चुनौती आएको भन्दै संस्थानलाई राजनीतिको अखडा नबनाउन आग्रह गरेका हुन्। उनले राजनीति गर्ने भए फिल्डमा आउन कर्मचारीलाई चुनौती दिँदै अनावश्यक राजनीति गरे संस्थालाई युनियन मुक्त बनाइने चेतावनी समेत दिए। फिल्डमा आउनुस्, तपाईँ फिल्डमा अरू पार्टीहरूमा ठाउँ पाइराख्नु भएको छैन भने मेरो पार्टीमा आउनुस्, म राम्रो ठाउँ दिन्छु, राजनीति गर्नुस्। यो खानेपानीमा राजनीति चाहिँ नगर्नुस्। मन्त्री खानले सहज रूपमा खानेपानी सेवा उपलब्ध गराउनका लागि केन्द्रित हुन कर्मचारीलाई सुझाव पनि दिए। संस्थालाई दिएको कर्तव्य पूरा गरे मात्र अधिकारका लागि आन्दोलन गर्न सुहाउने उनको भनाइ थियो। जग्गा अधिग्रहण गरेको लामो समय बितिसक्दा पनि मुआब्जा नपाएको भन्दै झापा भद्रपुर नगरपालिका 5 का स्थानीय आन्दोलित बनेका छन्। भन्सार कार्यालयले जग्गा अधिग्रहण गरेर पनि मुआब्जा वितरणमा आलटाल गरेको भन्दै उनीहरू संघर्ष समिति गठन गरेर भन्सार गेटमै धरना दिएर बसेका छन्। जग्गा अधिग्रहण गरेको 4 वर्ष बितिसक्दा पनि मुआब्जा नपाएपछि झापा भद्रपुर नगरपालिका 5 का स्थानीय सङ्घर्षमा उत्रिएका छन्। भद्रपुर भन्सार कार्यालयले जग्गा अधिग्रहण गरेर पनि मुआब्जा वितरणमा आलटाल गरेको भन्दै उनीहरू सङ्घर्ष समिति गठन गरेर 1 सातादेखि भन्सार गेटमै धरना दिएर बसिरहेका छन्। मुआब्जा पीडितहरू आन्दोलित बनेसँगै भन्सार कार्यालयको राजस्व सङ्कलन सहित दैनिक कामकाज समेत प्रभावित बनेको छ। लामो समयदेखि नम्बरी जग्गा सरकारले रोक्का राखेको र हालसम्म मुआब्जा नदिँदा आफूहरू मारमा परेको भन्दै दबावका लागि आन्दोलित बनेको स्थानीयको भनाइ छ। मौखिकले त 5 वर्ष भयो, अब लिखितले पनि 3 पुगेर 4 लागिसक्यो। आज भोलि सिडिओ कार्यालय जा भन्छन्, यहाँ भन्सारमा सिडिओ जानु भन्छन्, सिडिओमा नगरपालिका जानु भन्छन्। त्यो गरेको अहिले 3 वर्ष ठ्याक्कै भयो, अहिलेसम्म हामीहरूको केही आएको छैन। अहिले पनि हामी धाइराखेका छौँ। 4 वर्ष भइसक्यो रोका गरेको, सरकारले केही सुनेको छैन। यो अब 1 हप्ता भयो हामी यहाँ धरनामा बसेको छौँ। हामीलाई क्षतिपूर्ति दिनुहोस्, नभए हाम्रो जग्गा फुकुवा गरिदिनुहोस्, हामीहरूको मागै त्यही हो। 2 दिन 3 दिन भन्नुहुन्छ सरकारले होइन, अहिले हुँदैन। अब यसो कि त बरु फुका गर्नु पर्यो, कि त बरु लिदिनु पर्यो, कि फुका गर्नु पर्यो होइन, दुईटा गाडा गर्नु पर्यो। यता मुआब्जा पीडितहरूसँग छलफल गरी भन्सारमा लगाइएको ताला खुलाइएको र मुआब्जा वितरणको रकम मन्त्रालयबाट स्वीकृत नहुँदा समस्या भएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। झन्डै 2 बिघा जतिमा चाहिँ अहिले बस्ती बसेका मान्छेहरू, जसले गर्दाखेरि उनीहरूको बस्तीमा उनीहरूले नयाँ निर्माण गर्न पनि पाइरहेका छैनन् र त्यहाँ विकास निर्माणका प्रक्रिया पनि अवरुद्ध भएछ। पहिलो चरणमा सायद उहाँहरूलाई चाहिँ हुने गरिकनको क्षतिपूर्तिकरणको निष्कर्ष हुन्छ। भद्रपुर भन्सारको विस्तारसँगै नयाँ भौतिक संरचना निर्माणका लागि भद्रपुर 5 स्थित स्थानीयको नम्बरी जग्गा 8.5 बिघा भन्सारले अधिग्रहण गर्न लागेको छ। मुआब्जा बापत स्थानीयलाई 60 करोड रकम सरकारले दिनुपर्नेछ। मुआब्जा वितरण सम्बन्धी भन्सारको सबै कानुनी प्रक्रिया पूरा गरी जिल्ला प्रशासन कार्यालय झापाले जमिनको मुआब्जा तथा घर टहराको क्षतिपूर्ति बापत दिनुपर्ने 109 वटा किताको रकम तोकेर गत पुस 6 गते 15 दिने सूचना निकालेको थियो। सूचना निकालेको 1.5 महिना बित्न लाग्दा समेत सम्बन्धित पक्षले जग्गा धनीहरूलाई रकम उपलब्ध नगराएपछि उनीहरू यस पटक दबावमूलक रूपमै आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँको दरबार मार्ग क्षेत्रको सडक किनारमा सवारी पार्किङ निषेध गरेको विरोधमा व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। सवारी पार्किङ निषेध गर्ने काठमाडौँ महानगरको निर्णयको
हरूले सोमबार अपराह्न आधा घण्टा सटर बन्द गरेर सडकमा विरोध प्रदर्शन गरेका हुन्। सडकको एकतर्फी पार्किङ हटाउने महानगरको निर्णयले 50 देखि 60% व्यापार घटेकाले बाध्य भएर विरोध गर्नु परेको व्यवसायी बताउँछन्। वान वेमा चाहिँ हामीले पार्किङ राखेको छ, यो भनेको धेरै पहिलादेखि चलिरहेको, त्यो पनि त्यो स्ल्याबको ओभरल्यापिङमा गएर थियो। अब महानगरपालिकाले जबरजस्ती पार्किङ हटाइदिएको कारणले गर्दा व्यवसाय चाहिँ तपाईँको एकदम मारमा परिरहेको छ। अहिले हाम्रो व्यवसायमा 50 देखि 60% चाहिँ लस भइरहेछ। सवारी आवागमनमा नै असर पुग्ने गरी दरबार मार्ग क्षेत्रमा पार्किङ गरिएको भन्दै महानगरले 2 महिना अघि सो क्षेत्रलाई पार्किङ निषेध बनाएको थियो। दोलखाको कालिन्चोक मन्दिर आसपासका डाँडाहरूमा हिमपात भएको छ। आन्तरिक तथा बाह्य पर्यटक हिउँ खेल्न जाने नजिकका गन्तव्य पनि कालिन्चोक भगवती मन्दिर क्षेत्र र कुरी बजार बनेको छ। मनोरम दृश्य समेत अवलोकन गर्न पाइने यो मन्दिर परिसरबाट गौरीशंकर हिमाल लाङटाङ हिम श्रृङ्खला देखेर स्वर्गीय आनन्दको महसुस गर्न सकिन्छ। वर्षा भएर हिमपात भएसँगै दोलखामा पर्यटक बढ्ने अनुमान गरिएको छ। वर्षा भएसँगै हिउँदे बाली राम्रो हुने भन्दै कृषकहरू पनि हर्षित भएका छन्। झापा मेचीनगरको ऐतिहासिक धार्मिक महत्त्व बोकेको पाताल गंगा मन्दिर यति बेला संरक्षणको पर्खाइमा रहेको छ। यसको विकास र संरक्षणका लागि कतैबाट पनि पहल हुन सकेको छैन। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 8 स्थित ऐतिहासिक धार्मिक महत्त्व बोकेको पाताल गंगा मन्दिर संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। भौगोलिक हिसाबले मेचीनगरको उच्च भागमा रहेको पाताल गंगा निरन्तरको पानी धाराको बहावले यसको नाम धार्मिक रूपमा पाताल गंगा बन्न पुगेको किंवदन्ती रहेको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको रूपमा रहेको पाताल गंगाको धाराबाट आउने पानीलाई गंगा जलको रूपमा लिने गरिन्छ। तर यसको संरक्षण र विकासका लागि कतैबाट पनि पहल हुन सकेको छैन। स्थानीय सरकार र यहाँका सरकारवालाहरू विशेष सबै मिलेर यसलाई चाहिँ तीव्र रूपले यसलाई चाहिँ विकास निर्माणमा यसको गुरु योजना बनाएर यसलाई चाहिँ हाइवेदेखि यो खोलाको किनारै किनारे एउटा ट्र्याक खोलेर चाहिँ यसलाई बहुधार्मिक एउटा रूपमा यसलाई अगाडि बढाउनु पाइयो भने यो चाहिँ वास्तवमै मेचीनगरकै गहनाको रूपमा हुने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। पाताल गंगाको विकास र संरक्षणका लागि स्थानीय सरकार र स्थानीयको अग्रसरतामा गुरु योजना बनाएर यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने प्रशस्तै सम्भावना रहेको छ। यसको संरक्षणका लागि सबैले चासो र अग्रसरता देखाउनु पर्ने स्थानीय जनप्रतिनिधि बताउँछन्। यो पाताल गंगा क्षेत्रको अत्यन्तै ठुलो चाहिँ महत्त्व छ। यहाँ वरिपरि चाहिँ यो मेचीनगर क्षेत्रमा पुराणहरू लाग्दाखेरि कलश यात्रा गर्ने क्रममा यहाँको पवित्र जललाई लगेर त्यो पुराणहरूमा कलश यात्राहरू पनि गरिन्छ र यहाँ धेरै चाहिँ भक्तजनहरू नियमित रूपमा दैनिक रूपमा आउने यहाँको पवित्र जललाई स्नान गर्ने चाहिँ यहाँको परम्परा रहेको छ। पाताल गंगाको ऐतिहासिक र धार्मिक महत्त्वलाई मनन गरेर यसको अध्ययन विकास र संरक्षणमा तीनै तहको सरकारले चासो र अग्रसरता देखाउन जरुरी देखिन्छ। स्थानीय सरकारले संरक्षण नगर्दा यो यसको व्यवस्थापनमा फितलोपन देखिएको छ। तत्काल स्थानीय सरकारले यसको संरक्षण प्रबन्धन र सम्वर्धन सँगै यसको प्रचार गर्नुको विकल्प छैन। एबी न्यूज खबरका लागि मुक्ति पौडेल, झापा। युवाहरू धमाधम विदेशिएपछि बागलुङ नगरपालिकामा देखाइने पुरानो तरबार नाच संकटमा परेको छ। विक्रम सम्मत 1780 देखि देखाउन थालिएको तरबार नाच नयाँ पुस्तालाई प्रस्तुत गर्न हम्मे परेको छ। देख्दा झस्काउने यो दृश्य कुनै लडाई झगडाको होइन, यो बागलुङ जिल्लामा देखाइने ऐतिहासिक तरबार नाच हो। यो कला र संस्कृति पहिले बागलुङ जिल्लाको विभिन्न स्थानहरूमा प्रशस्त नाचिने गरिन्थ्यो। पछिल्लो समयमा तरबार नाचको संरक्षण नहुँदा भएका युवा जनशक्ति विदेशिएपछि तरबार नाच बिस्तारै लोप हुँदै जान थालेको छ। अहिले यो तरबार नाच पश्चिम बागलुङको निसी खोला र बलेवा भैरव स्थानमा मात्रै फाट्टफुट्ट देखाइने गरिन्छ। यो ठाउँमा पाका पुराना कलाकार नहुनु र युवाहरूको नाचमा कम चासो भएकाले समस्या भएको स्थानीय बताउँछन्। बाध्यताले विदेश जानु पर्यो। अब केटाकेटी बालबच्चाहरू फ्यामिली परिवारलाई पाल्नै पर्यो।
बाध्यताले अब यो तरबार नचलाउन बस्छु भनेर अब विदेश यहाँ बसेर अब उपाय नै छैन, जानै पर्यो 2 पैसा कमाउनको लागि। त्यो हुनाले नि अब त्यो कारणले नि अब यहाँ हाम्रो युवाहरू बस्ने वातावरण हुने भने त्यो त लोभ हुन्न नि। परापूर्व कालदेखि हामी पनि जिम्मालको सन्तान भएको हुनाले यसमा हामीले यसको पूजाआजा गर्नको लागि पहिला धागो पठाउने चलन थियो। कुमालुरले यसलाई चाहिने पाला घैँटा कुमालुरले गर्ने। विक्रम सम्वत 1780 मा पाल्पाबाट ल्याइएको भैरव देवता यहाँ धार्मिक विधि अनुसार स्थापना गरिएको त्यस बेलादेखि तरबार नाच नचाहिने प्रचलन चलाएको स्थानीय समाजसेवी गुरुप्रसाद पाठकले बताए। यहाँका बासिन्दाहरू त्यहाँ चाहिँ गएर लामा बोलाएर सोद्धा खोज्दाखेरि म भैरव देवता हुँ, म पाल्पाबाट आएको छु र मेरो दाजुसँग बेमेल छ र म यहाँ चाहिँ बस्न चाहन्छु भनेको हुनाले यी देवी देवताको संरक्षण गर्नुपर्छ भन्ने उनीहरूको चाहिँ त्यो हेतुले बलिया कोर्टमा पूजा सञ्चालन गर्ने र 1780 मै पाल्पाबाट यहाँ ल्याइएका वा मध्यरातमा राको बलेर दक्षिणबाट चाहिँ उत्तर आएर यो ठाउँमा बसेको खसेको र भोलिपल्टसम्म बलेको। बागलुङ जिल्लाकै पुरानो संस्कृतिको रूपमा रहेको तरबार नाचलाई निरन्तर रूपमा तालिम दिएर संरक्षण गर्न सकेको खण्डमा यसले राम्रो पर्यटक तान्नुका साथै जिल्लावासीले राम्रो आर्थिक लाभ समेत गर्न सकिने देखिन्छ। अहिले तरबार नाच बागलुङ नगरपालिका र निसी गाउँपालिकामा मात्रै सीमित बनेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। नाबालिग बलात्कार आरोप लागेका अभिनेता पल शाहले सफाई पाएसँगै यसको चौतर्फी चर्चा भइरहेको छ। सामाजिक सञ्जालदेखि न्यायिक क्षेत्रसम्म पक्ष र विपक्षमा बहस चलिरहेको छ। नाबालिग बलात्कार अभियोग लागेका अभिनेता पल शाह सोमबार उच्च अदालत पोखराबाट सफाई पाएसँगै जेलमुक्त भएका छन्। जिल्ला अदालत तनहुले बलात्कार अभियोगमा दाबी नपुगेको भन्दै शाहलाई गत माघ 3 गते नै सफाई दिइसकेको थियो। तर जिल्ला अदालत नवलपुरले बाल यौन दुरुपयोगको कसुरमा शाहलाई 2.5 वर्ष कैदको फैसला गरेको थियो। उक्त फैसलालाई उच्च अदालत पोखराले बदर गर्दै सबै अभियोगबाट सफाई दिएपछि 1 वर्षदेखि थुनामा रहेका शाह छुटेका हुन्। शाहलाई पोखरा उच्च अदालतले सफाई दिए पनि उक्त फैसला विरुद्ध सर्वोच्च अदालतमा जाने बाटो भने अझै खुल्ला छ। प्रमाणहरू नपुगेको हुनाले चाहिँ उहाँ छुटेको हो। अब भोलि चाहिँ फेरि सर्वोच्च अदालतमा त्यो मुद्दाको सुनवाई हुँदाखेरि यदि त्यो प्रमाणहरू चाहिँ भेटिने स्थिति त हुँदैन। हेर्नुहोस्, अब जे हो त्यो मिसिल त्यही मिसिललाई यहाँ त्यसको फेरि फर्दर एक चरणमा परीक्षण गर्ने हो। त्यसले गर्दाखेरि अब जुन प्रमाण हो त्यो प्रमाणहरू नपुगे पछाडि त्यो प्रमाण नभेटिसके पछाडि चाहिँ त्यसको फाइदा फेरि प्रतिवादीलाई हुन्छ। अभिनेता शाह जेलमुक्त भएसँगै सामाजिक सञ्जालमा यसको पक्ष र विपक्षमा टिप्पणीहरू भइरहेका छन्। केहीले पल शाह छुट्नुलाई सकारात्मक मान्दै बधाई दिइरहेका छन् त केहीले फैसला अन्यायपूर्ण भएको भन्दै विरोध जनाइरहेका छन्। साथै फैसला विरुद्ध महिला अधिकार कर्मीहरूले पनि विरोध जनाएका छन्। फैसलाले पीडितलाई सामाजिक तथा मनोवैज्ञानिक रूपमा असर गरेको उनीहरूको भनाइ छ। समाजले चाहिँ हेर्ने दृष्टिकोण भनेको कहाँबाट मात्र हेर्छ, यौनिकतामा कन्ट्रोल हुनुपर्छ, महिलाको यौनिकता कोसँग हुनुपर्छ त यो पुरुष प्रवृत्ति सत्तासम्म कन्ट्रोल राखेको छ नि। हामीले नबिर्स्यौँ कि हाम्रो पनि दिदीबहिनीहरू छन् जसले गाली गर्नुपर्छ, उहाँको दिदीबहिनी होला छोरी होला भोलि गएर उहाँलाई पनि यही फेस गर्नुपर्छ यदि हाम्रो कानुन र समाजको दृष्टिकोण यही रह्यो भने। अभिनेता शाह विरुद्ध 2078 फागुन 11 गते तनहुमा र फागुन 15 गते नवलपुर प्रहरीमा 17 वर्षीय नाबालिग बलात्कारको उजुरी परेको थियो। उजुरी परेसँगै अभिनेता शाहलाई फागुन 15 गते तनहु प्रहरीले हिरासतमा लिएको थियो। क्यामेरामा राजेश रजकका साथ निशा देउजा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको।
आईसीसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले लगातार तेस्रो जित हासिल गरेको छ। सोमबार यूएई स्थित मलेका क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 9 विकेटले पराजित गरेको हो। हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आकाश त्रिपाठीले प्रतियोगितामा आफ्नो दोस्रो अर्धशतक पूरा गरे। त्रिपाठीले 71 बलमा 5 चौका र 3 छक्काको सहयोगमा अभिजित 58 रन बनाए। उत्तम थापाले 50 बलमा 4 चौकाको सहयोगमा अभिजित 39 रन बनाउँदा अर्जुन कुमाल 16 रनमा आउट भए। त्यसअघि पहिले ब्याटिङ गरेको हङकङले 46 ओभर 3 बलमा अल आउट हुँदै 120 रन बनाएको थियो। हङकङका लागि पर्थ भागवत 36 रनमा आउट हुँदा मोहम्मद जाहिरले 29 रन बनाए। अहान त्रिवेदीले 11 रन बनाउँदा हङकङका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि हेमन्त धामीले 3 तथा आकाश चन्द र सुभाष भण्डारीले समान 2-2 तथा दिपेश कणेलले 1 विकेट लिए। प्रतियोगितामा नेपाल सहित सिङ्गापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक यूएई को सहभागिता रहेको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। यूएईमा आजबाट सुरु भएको आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले सिरिजको पहिलो खेलमा पपुवा न्युगिनीलाई 4 विकेटले पराजित गरेको हो। पपुवा न्युगिनीले दिएको 204 रनको लक्ष्य नेपालले 45.2 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 69 बलमा 56 रनको अर्धशतकीय इनिङ खेले। कुशलले 5 चौका प्रहार गरेका थिए। अर्का ओपनर आसिफ शेखले 44 रन बनाए। 2 ओपनरका बीचमा 76 रनको साझेदारी भएको थियो। आरिफ शेखले 62 बलमा 38 रन बनाए। कप्तान रोहित कुमार पौडेलले 20 रन बनाउँदा दिपेन्द्र सिंह ऐदीले 17 रन बनाए। पीएनजीका लागि कप्तान असद भालाले 3 तथा नर्मन भानुवाल र सेसे बाउले समान 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको थियो। जितसँगै नेपाल 29 खेलमा 13 मा जित र 14 मा हार सहित 28 अङ्कमा रहेको छ। नेपाल अङ्क तालिकाको 6औं स्थानमा छ। केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको उपाधिका लागि मछिन्द्र फुटबल क्लब र सातोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सोमबार भएको सेमिफाइनलमा मछिन्द्रले केपी ओली एफसी र सातोबाटोले आर्मीलाई पराजित गर्दै फाइनल यात्रा तय गरेका हुन्। एन्फा कम्प्लेक्समा सोमबार भएको दोस्रो सेमिफाइनलमा आयोजक टोली केपी ओली एफसीलाई मछिन्द्रले 1-0 गोल अन्तरले पराजित गर्यो। मछिन्द्रलाई जित दिलाउन विमल घरती मगलले निर्णायक गोल गरे। विमलले खेलको 19औं मिनेटमा गोल गरेका थिए। त्यस्तै सोमबार नै भएको पहिलो सेमिफाइनलमा सातोबाटोले त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा पराजित गरेको हो। फाइनल खेल बुधबार हुनेछ। प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख र उपविजेता टोलीले 5 लाख नगद प्राप्त गर्नेछन्। बुढा सुब्बा गोल्ड कपको 5 पटकको विजेता नेपाल पुलिस क्लब क्वार्टर फाइनलबाटै बाहिरिएको छ। सोमबार भएको खेलमा पुलिसलाई काँकडभिट्टा फुटबल क्लबले 2-0 ले पराजित गर्दै सेमिफाइनल यात्रा तय गरेको हो। काँकडभिट्टाका तर्फबाट 2वटै गोल निशान लिम्बुले गरेका थिए। उनले खेलको 23 र 81 मिनेटमा गोल गरेका थिए। आजको खेलको म्यान अफ द म्याच काँकडभिट्टाका निशान लिम्बु भए। मंगलबारको अन्तिम क्वार्टर फाइनल खेल एन्फा मोरङ र पाहुना टोली केबीपीएस बङ्गलादेश बीच हुनेछ। पपुवा न्युगिनीले नेपाललाई जितका लागि 204 रनको लक्ष्य दिएको छ। यूएईमा आजबाट सुरु भएको आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले 204 रनको लक्ष्य पाएको हो। यूएई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको हो। पपुवा न्युगिनीका लागि
4 सोपारले अभिजित 36 रन, कप्तान असद भालाले 36, शेषे बाउले 31 रन जोडे। नेपालका लागि गुलसन झाले 3 तथा कुशल मल्लले 2 विकेट लिए। करण केसी, सोमपाल कामी, प्रतीश जीसीले समान 1-1 विकेट लिए। अहिले नेपालले ब्याटिङ गरिरहेको छ। शहीद स्मारक ए, बी र सी डिभिजन लिगको मार्केटिङ, ब्रोडकास्टिङ, डिजिटल र टिकेटिङको सम्पूर्ण अधिकार एमडिएससी स्पोर्ट्स प्रालीले प्राप्त गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै शीर्ष 3 लिगको मार्केटिङ, ब्रोडकास्टिङ, डिजिटल र टिकेटिङको अधिकार एमडिएससीले प्राप्त गरेको जनाएको हो। एन्फाले आह्वान गरेको टेन्डर प्रक्रियाबाट एमडिएससीले भ्याट बाहेक 1,97 लाखमा शीर्ष प्रायोजक बाहेकका मार्केटिङ, ब्रोडकास्टिङ, डिजिटल र टिकेटिङको अधिकार किनेको हो। एन्फाका महासचिव किरण राई र एमडिएससी स्पोर्ट्सका अर्जुन घिमिरे बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। शहीद स्मारक ए डिभिजन लिग फागुन 19 गते सुरु हुँदैछ। लिग दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्सको खेल मैदानमा डबल राउन्ड रोबिनको आधारमा हुनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभि न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abhinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभि न्यूज खबर। नमस्कार।